श्री स्वस्तानि परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति देवैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवतेस्तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानिं परमेश्वर्यै कथां सूदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। मंत्र पुष्पांजलि समर्पयामि नमस्करोमि। अब भक्तमान बापहरू, हामीले स्वस्थानी माताको निरन्तर कथामृत पान गर्दै आएका छौँ। अब भने हामी 19 अध्यायको कथामा प्रवेश गर्दैछौँ। आउँ श्रवण गरौँ। 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुरा वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा वर्णन गर्छु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम रहेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना कर्म गरिरहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एकजना अति दुखी ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि कुनै लोभ मोह मद मात्सर्यमा अल्झिएका थिएनन्। उनी आफ्नो कर्म छाड्दैनथे, अरूबारे मिथ्या बोल्दैनथे। तिनीकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काको असाध्यै प्रेम थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई दुःख छँदै थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीसँग भने, स्त्री, हाम्रा घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ। अब सम्पत्ति वृद्धिका लागि सिद्धि गणेश भगवानको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानीपख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवा भावबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सतीदेवी ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भएँ। जो इच्छा छ वरदान माग। शिवभट्ट ब्राह्मण भन्दछन्, गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्नो कर्म बिगार्नाले यस जन्ममा सम्पत्तिहीन भई दुःख प्राप्त गरेका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति कमाउने इच्छाले सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायक
सिद्धिविनायक गणेशबाट आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ चाहिँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरा मूर्तिका छेउमा जे देखाउला त्यो लगी घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु। तँ सुन होइरहला, तब तिमीहरू खुसी हौला। यसपछि श्री गणेशजी अन्तर्धान हुनुभयो। शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द माने सिद्धिविनायक गणेश भगवानलाई साष्टाङ्ग दण्डवत गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाका सामग्री लिई शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे चाहिँ पूजा आराधना गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिका अगाडि एउटा लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी त्यसबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला निकालेर हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई सुवर्णको जतन गरी राखे। त्यस दिनदेखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई खुसी प्राप्त भयो। 10 घर डुली भिक्षा मागी खाने शिव भट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दुखी दरिद्री भइयो। सिद्धिविनायकका कृपाले हामीलाई सम्पत्ति त भयो, यस जन्ममा दान धर्म गरौँ भने हामी स्त्री पुरुष दुवै नित्य गङ्गामा गई स्नान गरिरहेका हरिहर भगवानको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लाग्नु पर्दछ भनेर त्यो कर्ममा लागे। दान धर्म गर्दा शिव भट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि एक दिन शिव भट्ट ब्राह्मणले आफ्नै स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गर्देला? सन्तानका निमित्त फेरि सिद्धि गणेश भगवानको सेवा गरौँ। शिव भट्ट ब्राह्मणकी पति शिव भट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भन्दै 8 दिनमा मङ्गलबारको बिहान गई भगवान परमेश्वर सिद्धिविनायकको दुवै स्त्री पुरुषले भव्य सेवा गर्न लागे। तिनीहरूको सेवादेखि भगवान सिद्धिविनायक गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भई वरदान माग। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी बिन्ती गर्दछन्, हे सिद्धिविनायक गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनमान भयौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। त्यही शिव भट्ट ब्राह्मणको वचन सुनि सिद्धिविनायक गणेशजीको आज्ञा भयो, हे शिव भट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यस बेलामा एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरिकन पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नै दिई हात थापेर घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पन्न होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् पनि खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्धान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजा सामग्री लिई शिव भट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायक भगवानको स्थापना भएका ठाउँमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिराखिन्। त्योदेखि दुवै स्त्री पुरुषले गणेशजीको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्र्याइन्। शिव भट्ट ब्राह्मणले त्यो गोबरलाई भूमिमा पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घरमा गोबर लिएर गए अनि तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा गोबरबाट एउटी कन्या उत्पन्न भएको देखियो। ती कन्या कस्ती भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्णिमामा
चन्द्रमाको जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुण जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीको जस्तो पैतला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झेकी हिफाजत साथ लालन पोषण गर्न लाग्नुभयो। पालन पोषण गर्न लाग्नुभयो। त्यस बालिकालाई खुवाउने दुग्ध भएन र फेरि मंगलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजी प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मण, तिमीहरूको फेरि के इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति भयो, तर बालिकाका लागि खुवाउने दुध भएन, यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र ब्राह्मणी घर फर्के। सती ब्राह्मणले आफ्नो स्थान निचोरी हेर्दा दुध आएर गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै हर्षित साथ बढाते सिमको तरिकाले रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनक र उनकी पत्नी आनन्द भएको थियो, त्यस्तै आनन्द ती बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई प्राप्त भएको थियो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणलाई बोलाएर विधिपूर्वक मारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पन्न भएकी कन्या हुनाले यी गाईको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुने छिन्, सम्पूर्ण लोकले मान्नेछ। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमाको जस्तै दिने दिन बढी 5 वर्षकी पुगेकी थिइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरेर आउँछौँ, तिमीले पूजाका अक्षता केलाइराख्नु। यस्तो भने दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवै स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर घर आउँथे। तिनीहरूको तो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन हुन थाल्यो। यसबाट इन्द्र डराई 33 कोटी देवताहरू समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरेर सोधे, हे ईश्वर, हे परमेश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण बस्दछन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। दुवै स्त्री पुरुषले हजुरको पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भई असंख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरिरहेको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणा भय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सम्पन्न भएनन् र गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महा तेजवती परम सुन्दरी एक पुत्री रत्न दिनुभयो। हे परब्रह्म, अब हाम्रो रक्षा गर्नुहोस्, हजुरले रक्षा नगरे कसो होला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव विष्णु र देवीको भक्ति गर्दा इन्द्रादि देवतालाई तर्पण हवि आदि गर्दैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू असाध्य रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीहरूले भने बमोजिम इन्द्रादि देवतालाई तर्पण हव्य कव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्दछन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूलाई विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभक्तकी पुत्री गोमा ब्राह्मणी गरेकी पूर्व जन्ममा पार्वतीकै अवतार थिइन्। त्यसकारण अब म गएर पूर्व जन्मको कर्म अनुसार शिवभट्ट सती र गोमालाई आफ्नो कर्म भोगाउँदछु। तिमीहरू अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती जाँदा हुनुभयो। इन्द्र गएपछि महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटा
गदाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूली दाहिने हातले डम्मरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्न लागेका अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणीले सदाका झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी चाहिँ सम्झेर भन्न लागिन्, मेरा माता पिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेको छु, एकछिन पर्खनुहोस्, भिक्षा दिनेवाला कोही छैन। त्यसो भनेर पर्खाइन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागिरहेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेव रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, तो भिक्षा लिन्न दिने भए तेरा माता पितालाई नित्य पूजा गर्न केलाइराखेको अक्षता दे, नत्र भिक्षा लिन्न। भिक्षुक रूप अन्य महादेवको आज्ञा भिक्षुक रूप श्री महादेवको आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्टे ब्राह्मणी, तैँले अहङ्कार गरी तेरा मलाई भिक्षा नदिई तँलाई श्राप दिन्छु, लौ सुन, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्, तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्, तँलाई नाना तरहको दुःख र फेरि तेरा माता पिता चाँडै मरिजाउन्। यदि 4 थोक श्राप दिए भने भिक्षुक रूप श्रीजीले तो भिक्षा नली डम्बरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। हरे नमः। श्री स्कंद महापुराणे केदारखंडे माघमात्म्ये कुमारगस्ते स्वस्थानी परमेश्वरी व्रत कथायां श्री गोमा श्राप प्राप्त नाम 49 शब। हरे नमः। महानुभावहरू, हामीले 19 अध्यायको कथा पुरा गर्यौं। गोमा ब्राह्मणीलाई अब श्राप परेको छ भगवान शंकर भिक्षुक रूपबाट। अब हामी 20 अध्यायको कथा सुन्नेछौं भोलिका दिनमा। नमस्कार। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासन या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत् श्रीसुस्तानि परमेश्वर्यै नमो नमः।